चुनावका लागि गाउँ जान गाडी पाउनै मुस्किल दैनिक पचास हजारले उपत्यका छाड्दै स्थानीय तहको सदस्य निर्वाचन लागि निर्वाचनका सात सय त्रिपन्न मत केन्द्रमा मतदान सामग्री पुग्यो मतदान स्थलमा आज र भोलि मतदाता परिचय पत्र वितरण गरिने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आगमनको पूर्व तयारीका लागि गौतम बुद्ध विमानस्थलमा भारतीय विमान अवतरण हिमालयका प्रचार प्रसार विभागका प्रमुख पृथ्वी सुब्बा गुरुङ निर्वाचन आचार संहिता विपरीत पार्टीलाई भोट मागे राष्ट्रिय परिचय पत्रको विवरण दर्ता जेठ दुई गतेसम्म स्थगित जजिरा एयरलाइन्सले कतारको दोहाबाट पनि गौतम बुद्ध विमानस्थलमा उडान भर्ने

एउटा भवनको भग्ना अवशेषमा चालिस सब भेटिए र नेपाली महिला टोलीले गण्डासँग टी ट्वेन्टी श्रृङ्खला खेले दर्शक महानुभावहरू नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक हार स्वागत छ म सावित्रा कोइराला सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभर के के भए तपाईँहरूका लागि मुख्य मुख्य समाचारहरू लिएर हामीलाई कहाँबाट हेर्दै देश हुनुहुन्छ देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुभएको छ भने पनि आफू रहेको देशको नाम लेख्नुहोला दैनिक हेर्नुहुन्छ यदि भने रेगुलर अनि आज पहिलोपटक हेर्नुहुन्छ भने फर्स्ट टाइम लेख्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला र ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट डब्लु डब्लुडब्लु डट समाचार पार्टी डट कम लगइन गर्न पनि र हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला आउनुहोस् दर्शक मानबाबहरू आज दिनभरका मुख्य समाचार सुरु गरौँ चुनावका लागि गाउँ जानका लागि गाडी पाउने मुस्किल शीर्षकमा रहेको यो जानकारीबाट बुधबार बिहान घर जानका लागि कलङ्कीमा तीन घण्टा कुर्दा पनि तनौको बन्दीपुर गाउँपालिका कि सुशीलाले गाडी पाइनन् उनको तीन घण्टासम्म सडक छेउमा उभिएर गाडीलाई हात दिँदै रोक्नुहोस् भन्दै बिते उपत्यका बाहिर जान कलङ्कीबाट गुड्ने हरेक गाडी यात्रुले भरि भराउँछन् गाडीमा पार्टीका झन्डा राखिएका छन् टाढा जाने बस त भराउ छँदैछन् नजिकैको धादिङ गोर्खासम्म जाने सवारीमा समेत यात्रु अटस मटस रहेका छन् कुरेर बसेकाहरूलाई गाडी पाउनै धाउ भएको छ अरू बेला आउनु आउनुहोस् भन्दै हात तानेर लैजान्थे आज त रोगभन्दा पनि रोक्दैनन् सुशिला भन्छन् जित्ने नेता भोट दिने र दुःख पाउने जनता गाडीका लागि पर्खेको तीन घन्टा भन्दा बढी भयो उभिदा उभिदा खुट्टा दुखिसक्यो उनी भन्छन् एक आधा घन्टा पर्खिन्छु नपाए खुट्टामा फर्कन्छु उनको नजर सडकबाट हटिरहेकै थिएन सुशीलाले निजी कार कार तथा ट्रकलाई समेत रोक्ने प्रयास गरिन् हात देखाइरहन् तर कसैले रोकेनन् कारण केही गाडी भरिभर आउँछन् भने केही रिजर्भमा गइरहेका छन् नजाऊ भने नजिकको मान्छे उठेको छन् जाऊ भने गाडी पाइँदैन जहिले दुःख पाउने भनेको जनताले नै हो उनले गुनासो सुनाउँछन् बन्दीपुर गएर यसैलाई भोट हाल्छु भनेर सोचेकी त छैनन् सुशीलाले तर राम्रो र रा काम गर्ने उम्मेदवारलाई भोट दिन मन छ उनलाई सप्तरी बोधेबसाई नगरपालिकाका योगेन्द्र प्रसाद यादव भोट हाल्न जाने भन्दै बिहान दस बजे कोटेश्वर पुगे उनी कोटेश्वरमा एक घन्टा बितिसक्दा पनि गाडी पाएनन् गाउँबाट ठेकेदारले गाडी बुक गरेर लैजान्छौ तपाईँको खर्च लाग्दैन भोट हाल्न घर जानुपर्छ भनेपछि उनी भोट हाल्नका लागि घर जान आउन जान तपाईँको पैसा लाग्दैन भनेको छ त्यही भएर भोट हाल्न जानै पर्छ भनेपछि पर जानै पर्यो यादवले सुनाए यी त नमुना मात्रै हुन् चुनाव नजिकै जाँदा भोट हाल्न गाउँ फर्कनेको लड्को छ नयाँ बस पार्क छ पोखरी कलङ्की तथा कोटेश्वरमा चुनावका लागि गाउँ फर्कनेको सङ्ख्या निकै धेरै छ जुन स्थानीय तहमा आफ्नो मतदाता नौरी छ त्यहीँबाट मात्रै भोट हाल्न पाइने भएकाले पनि अरू बेला काठमाडौँमा बस्नेहरू भोट हाल्नका लागि गाउँ फर्कन लागेका हुन् चुनावका लागि उपत्यका छान्ने उमेर पुगेका मतदाताहरूले पार्टी हेरेर मत दिने बताए पनि युवा भने व्यक्ति हेरेर भोट दिने बताउँछन् महानगरी ट्राफिक प्रहरी हाशाखाले चुनाव नजिकै जाँदा मतदाताका लागि गाउँ फर्किनेहरूको संख्या बढ्दै गएको बताएको छ महाशाखाका अनुसार तिन दिनमा एक लाख छेपन्न हजार बढी सर्वसाधारणले उपत्यका छाडेका छन् बुधबार र बिहिबार यो संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार पच्चिस गते पचपन्न हजार सात सय चालिस र छब्बिस गते पचास हजार नौ सय तिस र सत्ताइस गते बिहान उनासाठी हजार एकासीजना सर्वसाधारणले उपत्यका छाडिसकेका थिए स्थानीय तहको सदस्य निर्वाचन दुई हजार उन्ना असीका लागि देशैभरका सात सय त्रिपन्न पालिकाका सबै मतदान केन्द्रमा मतदान सामग्री पुगेको छ निर्वाचन कार्यक्रम बमोजिम वैशाख तिस गते हुने भन्दा पनि तिन दिन अगाडि पुग्नुपर्ने भएकाले सात सय त्रिपन्नै पालिकामा दस हजार सात सय त्रिपन्न मतदान स्थलमा मतदान अधिकृत सहितको सामग्री पुगेको निर्वाचन आयोगले जनाएको छ आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मतदान अधिकृत र सामग्री नपुगेको कतैबाट जानकारी नआएको जानकारी आफूलाई भएको र मङ्गलबार नै मतदान केन्द्रसम्म सम्बन्धित काम अगाडि बढाएको जानकारी दिनुभएको हो आयोगले कार्यक्रम बमोजिम नै वैशाख सत्ताइस गते एक्काइस हजार नौ सय पचपन्नवटै मतदान केन्द्रमा मतदान अधिकृत पुगिसक्नुपर्नेछ भनेको थियो देशैभरका मतदान केन्द्रमा एक लाख नौ हजार अठासी कर्मचारी र बैसठी हजार आठ सय पैँसठी स्वयंसेवक परिचालन हुनेछन् मौन अवधि मङ्गलबार रातिबाट सुरु भएको छ त्यसअघि मतदान दान अधिकृत सोही दिन मतदान केन्द्र तोकिएको सूचना प्रकाशित गर्ने सहित पाँचवटा बमोजिमको गतिविधिलाई पूर्णता दिएका छन् निर्देशिका अनुसार मतदान केन्द्र मतगणना स्थल रहेको ठाउँको वरिपरि हात हतियार लिएर हिँड्न निषेध गरेको प्रचार प्रसार गर्न निषेध गरेको मतदान केन्द्र रहेको ठाउँको वरिपरि शान्त भङ्ग नगर्ने तथा मादक पदार्थ बिक्री वितरण र सेवन गर्न निषेध गरेको सूचनामा प्रकाशित गरिएको छ निर्वाचन आयोगले सबै मतदान केन्द्र र मतदान स्थलहरूमा परिचय पत्र वितरण गर्ने भएको छ आज र भोलि मतदाता परिचय पत्र वितरण गर्ने आयोगले जनाएको हो मतदान केन्द्रका लागि खटिएका मतदान टोलीहरूबाट मतदाता परिचय पत्र वितरणका काम हुनेछन् पहिलो पटक मतदाता नावलीमा नाम दर्ता गराएका नयाँ मतदाता र परिचय पत्र हराएका भन्दै सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिएका मतदातालाई वैशाख अठाइस र उन्तिस गति मतदान स्थलबाट मतदाता परिचय पत्र दिन लागि यस्तै आयोगले मतदाता शिक्षा पनि दिने भएको छ मतदान गर्ने सही तरिका सम्बन्धी जानकारी दिने कार्यक्रम रहेको आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभएको हो यसअघि आयोगका मुख्य निर्वाचन अधिकृत निर्वाचन अधिकृत स्वयंसेवक लगायतका मतदान कार्यमा खटिने सबै जनशक्तिलाई विभिन्न चरणमा तालिम तथा प्रशिक्षण समेत दिएको थियो जेठ दुई गते बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आगमनको पूर्व तयारीका लागि बुधबार बिहान भारतीय वायु विमान गौतम बुद्ध विमानस्थलमा अवतरण गरेको छ उक्त विमानमा भारतीय सैनिक अधिकारीको टोली र अति विशिष्ट पाहुनाहरूको प्रयोग गर्ने सवारी लगायतका अन्य बन्दोबस्तका सामग्री रहेको विमानस्थलका प्रवक्ता श्यामकिशोर शाहले बताउनु भयो भारतीय एयरफोर्सको आइएल छ विमान एक सय बयानब्बे तौल सहितको सामग्री सहित सा अवतरण गरेको उहाँले बताउनुभयो यो गौतम बुद्ध विमानस्थलमा भएको पहिलो अन्तर्राष्ट्रिय उडान समेत हो पहिलो अन्तर्राष्ट्रिय उडान अवतरण गरेकाले विमानस्थलका कर्मचारीहरूले विमानमा आएका सबैलाई खादा उडाएर स्वागत गरेका थिए यसअघि उक्त विमानस्थलमा नमुना उडान परीक्षण भएको थियो नेकपा एमालेका प्रचार प्रसार विभागका प्रमुख पृथ्वी सुब्बा गुरुङले निर्वाचन आचार संहिता विपरीत पार्टीलाई भोट माग्नु भएको छ स्थानीय तह निर्वाचन अन्तर्गत राति बाह्र बजेबाट मौन अवधि सुरु भएको छ तर नेता गुरुङले बुधबार बिहान आफ्नो आधिकारिक फेसबुक पेजबाट आफ्नो भिडियो सेयर गर्दै भोट माग्नु भएको हो निर्वाचन आचार अनुसार मौन अवधिमा सामाजिक सञ्जालमा भोट माग्न पाइँदैन फेसबुक प्रयोगकर्ताहरूले आचार संहिता विपरीत भोट किन मागेको भन्दै कमेन्ट समेत गरेका थिए राष्ट्रिय परिचय पत्र विवरण दर्ता बुधबारदेखि स्थगित भएको छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सूचना जारी गर्दै आजबाट जेठ दुई गतेसम्म परिचय पत्रको वैयक्तिक तथा जैविक विवरण सङ्कलन कार्य रोकिएको जानकारी दिएको हो पर्सि शुक्रबार हुने मतदानका लागि कार्यालयका कर्मचारी समेत खटिएकाले साबिकको राहदानी विभागस्थित नारायण हेटी दरबार परिसर राष्ट्रिय सभागृह र विभागको परिसरमा रहेको स्टेसनहरूबाट दिइने सेवा छ दिन स्थगित गरिएको विभागका निर्देश शिक्षक ललिता कुमार बस्नेतले जानकारी दिनुभयो सरकारको नयाँ अनुसार जेठ एक गतेदेखि हप्ताको दुई दिन विदा बस्ने भएकाले पनि चुनावको भोलिपल्ट शनिबार र जेठ एक गते आइतबार विदा हुनेछ त्यस्तै जेठ दुई गते बुद्ध जयन्तीको विदा हुनेछ कुबेतको जजिरा एयरवेजले खाडीको अर्को देश कतारबाट पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा उडान भर्ने भएको छ जेठ दुई गते नै विमानस्थलको औपचारिक उद्घाटनको दिनदेखि नै कुबेतबाट उडान भर्ने तालिका सार्वजनिक गरेको जजिरा एयरले कतारको दोहाबाट पनि आउँदो बाह्र जुन अर्थात् जेठ उनातिस गतेदेखि उडान भर्ने भएको हो एयरलाइन्सले दोहाबाट गौतम बुद्ध विमानस्थल हप्ताको तिनवटा उडान भर्नेछ कतारबाट टिकट लिनका लागि थप जानकारी चाहिएमा कतार स्थित सम्पर्क कार्यालय यममा चुवालिस सत्ताइस दस दस तथा तिस सत्तरी दस बयालिसमा सम्पर्क गर्न सकिनेछ जेठ दुई गतेदेखि नै जर्जिरा एयरलाइन्सले कुवेत भैरवा नियमित उडान सुरु गर्नेछन् कुवेतस्थित नेपाली दूतावासले एक विज्ञप्ति जारी गर्दै सिधा से हवाई सेवा सञ्चालन भएपछि महत्वपूर्ण बसोबास गर्न नेपाली समुदायलाई नेपालको दक्षिण पश्चिम क्षेत्रमा पनि प्रत्यक्ष हवाई सेवा मार्फत जोड्न सकिने जनाएको छ उपल्लो डोल्पामा लेक लागेर मृत्यु भएका मेदी प्रहरीको सब जिल्ला सदरमुकाम दुनै ल्याउनका लागि हेलिकप्टर प्रयोग गर्नुपर्ने भएको छ भेरी नगरपालिका सातका चौबिस वर्षका सूर्य बेकको ला लेक लागेर उपल्लो डोल्पाको सैफोक सुन्डो गाउँपालिकाको से गाउँमा मंगलबार मृत्यु भएको थियो निर्वाचन सेलको बुधबार बसेको बैठकले पोस्टमार्टमका लागि सब बोकेर दुनै ल्याउन सक्ने अवस्था नभएकाले हेलिकप्टर माग गर्ने निर्णय भएको डोल्पाका प्रमुख जिल्ला अधिकारी वैदनिधि अधिकारीले जानकारी दिनुभयो सब पोस्टमार्टमका लागि दुनै ल्याउनका लागि लेक चढ्नुपर्ने भएकाले पनि बोकेर ल्याउने अवस्था नभएको उहाँको भनाइ छ यही वैशाख तिस गते हुने पालिका तह चुनावका लागि हिमाली जिल्ला मनाङमा बाह्य पर्यटकले पनि प्रवेश पाउने भएका छन् निश्चित समय तोकेर नेपाल भ्रमणमा आएका विदेशी पर्यटकलाई सहज बनाउने उद्देश्यले प्रवेश खुला गरिएको जिल्ला प्रशासन कार्यालय मनाङले जनाएको छ पर्यटन बोर्डबाट भ्रमणको आधिकारिक अनुमति पत्र लिएर आएका पर्यटकलाई मनाङमा प्रवेश दिइने प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिनुभयो पर्यटन बोर्डबाट रोड पर्मिट लगाएर आएका पर्यटकले प्रवेश पाउने उहाँको भनाइ छ अनुकूल समय भएकाले पनि नेपाल सरकारले नै पर्यटकलाई प्रवेश दिन सर्कुलर गरेको छ सोही सैबजे मौन अवधिमा सवारी मार्फत पर्यटकहरू मनाङ आउन सक्नेछन् तर निर्वाचनको दिनमा सवारी सञ्चालनमा रोक लगाइएको छ पैदल यात्रा आउने पर्यटकहरूले निर्वाचनकै दिनमा पनि प्रवेश पाउँछन् आचार्यले भन्नुभयो पर्यटक विशेष गरी सबैभन्दा उच्च स्थानमा रहेको तिलिजु ताल पुग्न आउने गरेका छन् विदेशी पर्यटकको विशेष गरी अन्नपूर्ण पदमार्गको यात्रातर्फ तिलिचु ताल पुग्ने उद्देश्य हुने गर्छ सुर्खेतको सिमतामा एमाले र काङ्ग्रेसका कार्यकर्ता अवे झडप हुँदा दुई एमाले कार्यकर्ता सहित चार प्रहरी घाइते भएका छन् गै राति साढे दस बजे सुर्खेतको सिमता गाउँपालिका छमा दुई पार्टीका कार्यकर्ता अवेस झडप भएको थियो झडपमा एमाले समर्थक मानिने छत्तिस वर्षका सुनिल विका र चौबिस वर्षका इन्द्र विका घाइते भएका छन् उनीहरूको अहिले नेपालगञ्जमा उपचार भइरहेको प्रहरीले जनाएको छ प्रहरीले सम्झाइबुझाइ गर्दा काङ्ग्रेसका कार्यकर्ताहरू ब्याग भए तर एमालेका कार्यकर्ता सम्झाइबुझाइ गर्दा पनि नभन्दा प्रहरीतर्फ आक्रमण गर्ने प्रयास गरेका थिए यसैबीच स्याङ्जामा से नेपाली काङ्ग्रेस र नेकपा का एमालेका कार्यकर्ताबीच झडप भएको छ सा। मंगलबार साँझ झडप हुँदा चारजना घाइते भएका छन् स्याङ्जाको हरिनास गाउँपालिका र आधिखोला गाउँपालिकामा दुई पक्षबीच झडप भएको जिल्ला प्रहरी कार्यालयका स्याङ्जाका टीएसपी रविन्द्र खनालले जानकारी दिनुभयो हरिनासको चिसापानीमा भएको झडपमा परेर काङ्ग्रेस निकट तिस वर्षका पूर्णबहादुर कर्ती र अमृत थापा घाइते भएका छन् उनलाई उपचारका लागि पोखरा लगिएको छ आधी खोलाको सेती दोभानमा भएको झडपमा दुईजना घाइते भएका छन् उनीहरूको अवस्था सामान्य छ स्थानीय तह निर्वाचनको मौन अवधि सुरु भएसँगै स्थानीय प्रशासनले मदिरा बेच्न रोक लगाएको छ वैशाख सत्ताइस गतेको मध्यरातबाट मदिरा बिक्री वितरण तथा सेवन नगर्न काठमाडौँ जिल्ला प्रशासन सहित अधिकांश जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेको हो मौन अवधिमा काठमाडौँ उपत्यका नाइट क्लबहरू बन्द हुँदैनन् क्लब खुल्ने भए पनि मदिरा बेच्न र सेवन गर्न जिल्ला प्रशासन कार्यालयले निषेध गरेको छ मन अवधिमा रात्रि क्लबहरू मदिरा बेच्न र सेवन गर्न रोक लगाइएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिनुभयो उहाँले भन्नुभयो नाइट क्लबहरूमा पनि बिक्री वितरण नियन्त्रण गर्न भनेका छौँ सुरक्षाकर्मीले निगरानी र नियन्त्रण गर्नेछन् स्थानीय तह निर्वाचन निर्देशिका दुई हजार अठहत्तरको दफा एक अनुसार मादक पदार्थ निषेध गर्ने व्यवस्था अनुसार स्थानीय प्रशासनले मदिरा बेच्ने र खान निषेध गर्ने कानुनी नि व्यवस्था छ रुकुम पूर्वमा महिलाको हत्याको आरोपमा उडाध्यक्ष उडाध्यक्षको उम्मेद्वार सहित तिनजना पक्राउ परेका छन् पुथात्तराङ्गा गाउँपालिका एघारका अध्यक्ष जयकुमार बुढा र नेकपा माओवादी केन्द्रको तर्फबाट वडाध्यक्षका उम्मेद्वार कुमार सिंह र अर्का एक युवा अर्जुन बुढालाई प्रहरीले पक्राउ गरेको हो उन्चालिस वर्षीय दुथी भनिने जुन माया बुढाको हत्याको आरोपमा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो वैशाख छब्बिस गति नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ मङ्गलबार रुकुमकोट जिल्ला अदालतबाट दस दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक राजकुमार पाँडीले जानकारी दिनुभयो महिला हत्या आरोपमा किटानी जारीपछि उनीहरूलाई पक्राउ पक्राउ गरी अनुसन्धान सुरु गरिएको प्रहरी निरीक्षक पहाडीको भनाइ छ रोल्पाको थामाङ गाउँपालिका एक घर भई माइतमा बस्ती आएकी दुनी उन्नाइस गते रातिदेखि हराएकी थिइन् उन्नाइस गते राति हराएकी उनको सब छब्बिस गति बिहान साढे नौ बजेतिर स्थानीय जङ्गलमा भेटिएको थियो महिलाको सब भेटिए लगत्तै प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो स्थानीय तहको निर्वाचनको दिन शुक्रबार मुलुकभरका सिनेमा हल बन्द हुने भएका छन् भने बिहिबार आंशिक रूपमा बन्द हुने भएका छन् बिहिबार अपरान्नसम्म मात्रै हलहरूमा सो राखिएका छन् क्युएफएक्सले विज्ञप्ति जारी गर्दै बिहिबार तिन बजेसम्म मात्रै फिल्म देखाइने जनाएको छ भने चुनावको चुना दिन तिस गते मुलुकभरका आउटलेट बन्द रहने जानकारी दिएको छ बिग मुभिज म्यानेजर दिपेश शर्माले पनि बिहिबार आंशिक र मतदानको दिन पूर्ण रूपमा हल बन्द हुने बताउनु भएको हो चुनावको भोलिपल्ट अर्थात् वैशाख एकतिस गते शनिबार मात्रै हल खुल्ने जनाइएको छ नेपाल आयल निगमले डिजिटल बोर्ड एलइडी मार्फत पेट्रोलियम पदार्थको जानकारी दिन सुरु गरेको छ निगमले उपभोक्तालाई पेट्रोलियम पदार्थको दैनिक मूल्य सूची लगायतका जानकारी दिन थालेको निगमका केन्द्रीय कार्यालयका टेकुमा राखिएको एलइडी बोर्ड मार्फत उपभोक्तालाई पेट्रोलियम पदार्थ बारेमा जानकारी दिन थालिएको प्रवक्ता विनत मणि उपाध्यायले जानकारी दिनुभयो उहाँले एलइडी बोर्ड मार्फत डिजेल र पेट्रोलको मूल्य सूची बारेमा जानकारी दिन सुरु गरेको बताउनु भयो यससँगै बोर्ड मार्फत निगमलाई पन्ध्र दिनमा पेट्रोलियम व्यापारमा मार्फत आएको नाफाघाटा पेट्रोलियम पदार्थको लागत मूल्य लगायतको सूचना दिनेछ हालसम्म निगमले पेट्रोलियम पदार्थको मूल्य सूचीको जानकारी यसरी दिने गरेको थिएन युक्रेनको एउटा भवनमा भग्नावशेषबाट चौवालिसवटा सप फेला परेको छ रुसी सेनाले आक्रमण तीव्र पारेको इज्युम सहरमा भग्नावशेषभित्र ती सप फेला परेको त्यहाँको मेयर भ्यालेरी मार्चेनकोलाई उद्धित गर्दै बिबिसीले जनाएको छ गएको मार्चमा रुसी सेनाले आक्रमण गरेपछि स्थानीय स्थानीयवासीहरूले आश्रय लिएको पाँच पाँचतली भवन क्षतिग्रस्त भएको थियो रुसले अप्रेलमा एकमा कब्जा गरेको इजुम सहरमा रुसी फौजी अझै तैनात रहेका छन् मार्चै काले रुसी फौजले सहरको को आधा भाग मात्रै कब्जा गरेको बताउनु भएको छ बेला अरू भवनमा पनि आक्रमण भएको र नागरिकहरूको खोजी कार्य निरन्तर भइरहेको उहाँको भनाइ छ युक्रेनमा गएको फेब्रुअरी चौबिसदेखि रुसले निरन्तर आक्रमण गर्दै आएको छ नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले अफ्रिकी देश युगण्डासँग पाँच खेलको टी ट्वेन्टी श्रृङ्खला खेल्ने भएको छ नेपाली महिला क्रिकेटको इतिहासमै पहिलो पटक टी ट्वेन्टी श्रृङ्खला हुन लागेको हो नेपाली क्रिकेट सङ्ख्याले योगण्डासँगको अन्तर्राष्ट्रिय श्रृङ्खलाको मिति सार्वजनिक गरेको छ श्रृङ्खलाका सबै खेलहरू त्रिवेणी क्रिकेट मैदान किर्तिपुरमा हुनेछ आसन्न एसिया कप छनौटको तयारीमा रहेको नेपालले खेलाडीलाई एक्सपोजरका लागि युगण्डालाई आमन्त्रण गरेको हो नेपालले श्रृङ्खलाको पहिलो खेल असार दुई गते खेल्नेछ असार तिन पाँच छ र सात गते श्रृङ्खलाका खेलहरू आयोजना हुने जनाइएको छ हवस् त दर्शक महानभावहरू आज दिनभरका मुख्य समाचारहरू यति नै हामीले प्रस्तुत गरेका प्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्नुहोला र पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ तपाईँ कम हेर्दै गर्नुहोला नमस्कार